प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी संविधानको कुरा, कानुनको कुरा, सरकारले सङ्घीय संसदको आयु बाँकी छँदै संसद विघटन गरिसके पछाडि उठेका तमाम संवैधानिक प्रश्नमा जोडिएर अनि संवैधानिक प्रश्न उठ्दै गर्दा यही काम चलाउकै अवस्थामा पुगेका प्रधानमन्त्री भनिएका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री परिषद विस्तार भएको छ। ती मन्त्रीको हैसियतलाई लिएर, प्रधानमन्त्रीको अधिकारलाई लिएर, राष्ट्रपतिको कदमलाई लिएर अहिले यति बेला सर्वोच्च अदालतमा अर्को पनि रिट परिसकेको अवस्था छ। यी दुईवटा विषयमा हामी जोडिएर आज संवाद गर्दैछौँ वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठीसँग। स्वागत छ। धन्यवाद। एउटा कुरो चाहिँ मैले बुझ्न सकिनँ कि तपाईँ सरकारले जे निर्णय गरे पनि अदालत गइदिने, प्रधानमन्त्रीले संसद भङ्ग गर्नुभयो अदालतै जानुभयो, प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुभयो अदालतै जानुभयो। अहिले यो कानुनी रूपमा संसदकै विषयमा प्रश्न उठ्दै फेरि यो मन्त्रीका सन्दर्भमा प्रश्न उठाउनु पर्ने कारण के हो, आधार के हो? होइन, यस्तो छ। अब जाने ठाउँ अदालत बाहेक कहीँ पनि छैन। अब यो संविधानको एउटा कस्टोडियन भनेको सर्वोच्च अदालत नै हो। यदि राज्यका अरू निकायहरूले, पदाधिकारीहरूले ठाडै संविधान मेचेर त्यसको बर्खिलापमा गएर संविधानलाई नै निष्क्रिय र निष्प्रभावित ल्याउँछन् भने आखिर हामीले रेमेडी खोज्ने, उपचार खोज्ने ठाउँ भनेको अदालत मात्रै छ। अब अरू ढोकाहरू सबै बन्द छ। अब सबै ढोकाहरू बन्द भइसकेपछि अब जाने ठाउँ अदालत हो, जसले चाहिँ संविधानको चाहिँ एउटा व्याख्या गर्न सक्छ। अब अहिले एउटा के हो भने ओलीजीले प्रतिनिधि सभालाई गैर कानुनी रूपमा, गैर संवैधानिक रूपमा संविधानले दिँदै नदिएको अधिकारलाई हवाला दिएर जुन अधिकार, जुन चाहिँ धाराहरूको प्रयोग गर्नुभयो त्यो धाराहरूले त्यो प्रतिनिधि सभाको विघटनसँग सम्बन्धित धाराहरू नै होइनन्, ती धाराहरूको त्यो परिकल्पना नै होइन। त्यस कारण संविधानको एउटा लेटर एन्ड स्पिरिटको खिलाफमा गएर उहाँले ठाडै त्यसको बर्खिलाफमा दिउँसै रात पार्ने कोसिस गर्नुभयो र संविधानलाई एउटा अझै यो मुलुकमा संविधानै छैन। अहिले केपी ओलीलाई के लाग्न थाल्यो भने यो संविधान के पनि होइन, मैले जे सिफारिस गर्छु या मैले जे निर्णय गर्छु त्यो नै संविधान हो, त्यो संविधानभन्दा माथि छ। उहाँलाई के लाग्छ भने यदि उहाँको सिफारिससँग, उहाँको आदेशसँग संविधानको कुनै प्रावधान बाजिन्छ भने त्यो उहाँको सिफारिस या आदेश स्वतः कार्यान्वयन हुन्छ, संविधान चाहिँ निरस्त हुन्छ भन्ने चाहिँ के छ भने एउटा मनोविज्ञानमा उहाँ काम गर्दै हुनुहुन्छ र राष्ट्रपति महोदयको पनि उहाँले फुल ब्याकिङ छ। उहाँले कहीँ पनि आफ्नो माइन्ड, आफ्नो विवेक प्रयोग गरेको देखिएन र एकपछि अर्को संविधानको एउटा विघटनको प्रक्रिया वास्तवमा के हो भने मैले भन्ने गरेको छु कि यो प्रतिनिधि सभाको मात्रै विघटन होइन, यो अब संविधानकै विघटनको एउटा प्रक्रिया र यात्रा सुरु भइसक्यो एकपछि अर्को। जसो भन्नुहोस् न, अब गैर कानुनी रूपमा संविधानको अब 76(1) लाई उहाँले कोट गर्नुभयो, 85(1) चाहिँ कोट गर्नुभयो। 85(1) भनेको त त्यो त संसदको फिक्स टर्म सम्बन्धी धारा हो। त्यसले चाहिँ 5 वर्ष कार्यकाल हुन्छ भनेपछि आगामी संविधान बमोजिम बाहेक विघटन हुन सक्दैन भनेर प्रतिनिधि सभाको कार्यकाललाई सुनिश्चित गरेको धारालाई त्यही संविधानमाथि नै, त्यही धारा कुल्चिएर, त्यही धारा टेकेर चाहिँ संविधानमाथि नै खड्ग प्रहार गर्ने, प्रतिनिधि सभामाथि नै खड्ग प्रहार गर्ने। उहाँको नाम खड्ग विक्रम ओली, सबै ठाउँमा खड्ग मात्रै चलाउनुहुन्छ, संविधानमाथि खड्ग चलाउनुहुन्छ, प्रतिनिधि सभामाथि खड्ग चलाउनुहुन्छ। त्यसकारण अब जहाँ पनि विवादको प्रस्थान बिन्दु विशेष गरी सङ्घीय संसद विघटन गरियो। हजुर, यो संविधानले परिकल्पना गरेको विषय थिएन, क्षेत्र थिएन र प्रधानमन्त्री संवैधानिक क्षेत्राधिकार भन्दा बाहिर जानुभयो भन्ने विषय रह्यो एउटा हो हैन। अर्को, जब त्यो क्षेत्राधिकार भन्दा बाहिर गएरै पनि संविधान विपरीत गएरै पनि सङ्घीय संसद भङ्ग गर्नुभयो। यो अवस्थामा यो सरकार स्वतः काम चलाउ भइसकेको छ। अदालतको अन्तिम फैसला नआउँदाको दिनसम्म अहिले त्यही मान्नुपर्छ। त्यसैले काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्ने हैसियत राख्दैनन् भन्ने दोस्रो। एक्ज्याक्टली किनभने जस्तो अब यो पहिलो प्रश्नको प्रस्थान बिन्दु चाहिँ कसरी सुरु भयो? हैन, प्रस्थान बिन्दु त के छ अब भनिराखेको छ 2/3 जनमत
2/3 जनमत प्राप्त प्रधानमन्त्रीले कुनै पनि दलको नेताले म जनताको बीचमा अभिमत लिन जान्छु भनेर भन्दाखेरि किन नपाउने? हैन, यो कुरा आफैमा हास्यास्पद लाग्दैन? तपाईसँग अलरेडी 2/3 बहुमत छ, अब तपाईँ जनतामा के भनेर जाने? हैन, जनताले मलाई 2/3 यो धेरै गर्म भारी बोकायो, यति चाहिँ भारी म चाहिँ बोक्न सक्दिनँ, त्यसकारण मलाई अब 2/3 होइन, मलाई अब 1/3 मात्रै भोट दिनु होला भन्न जाने हो कि के हो त्यो? आखिर सरकार चलाउनलाई 2/3 भनेको त मोर देन इनफ हो नि। सिम्पल मेजोरिटी भए पनि सरकार चल्छ। त्यसकारण के छ, अब 2/3 बहुमत भएकोले चाहिँ म जान्छु जनतामा भन्ने संविधानको कहाँ परिकल्पना हो? हैन, जान्छु भन्ने त्यो नै आफैमा हास्यास्पद हो। त्यही त प्रधानमन्त्रीको तर्क मैले यहाँ हैन, प्रधानमन्त्रीको तर्क नै अत्यन्त हास्यास्पद छ। र अर्को कुरा के छ भने त्यो संविधानको परिकल्पना भन्दा बाहिरको कुरा हो। किनभने संविधानले एउटा बटम लाइन के तोक्यो भने कि वैकल्पिक सरकार बन्न सक्दैन भने एउटा संविधानको एउटा चाहिँ कोर भ्यालु चाहिँ खास गरेर पार्लियामेन्टको डिसोल्युसनको बारेमा, प्रतिनिधि सभाको विघटनको बारेमा यो संविधानको एउटा चाहिँ बटम लाइन चाहिँ के हो भने जबसम्म पार्लियामेन्टले वैकल्पिक सरकार निर्माण गर्न सक्छ, जबसम्म संसद या प्रतिनिधि सभा सरकार बनाउनलाई सक्षम छ, तबसम्म यसलाई चाहिँ मृत्युदण्ड दिन मिल्दैन। यही हो। र अब चाहिँ उहाँले के गर्नु हो, किनभने उहाँ त 76 को प्रधानमन्त्री हुनुहुन्छ, अर्थात् बहुमत प्राप्त दलको प्रधानमन्त्री हुनुहुन्छ। अब चाहिँ के छ भने उहाँलाई चाहिँ के छ भने कहीँ कतै अब अपोजिसन यति चाहिँ सुविधाजनक अपोजिसन कहीँ पनि पाइँदैन। उसले जहिले पनि सहयोग गरेको छ। उहाँकै आफ्नो पार्टीले पनि त्यस्तो कुनै, र पार्लियामेन्ट त वास्तवमा भने पार्लियामेन्टले असहयोग गर्यो भन्ने हो भने पार्लियामेन्टको बैठकै बसेको छैन। हिउँदे अधिवेशन पनि खासै कहीँ के छ भने त्यो बेला कोभिडको आयो, हतारमा त्यसलाई चाहिँ अन्त्य गरियो। वर्षे अधिवेशनलाई पनि हठात चाहिँ के छ भने अन्त्य गरियो। र वास्तवमा के छ भने पार्लियामेन्टमा कुनै बिजनेस नै आएन, त्यसले छलफल नै गर्न पाएन, कुनै विधेयक पनि पास गर्न पाएन। र वास्तवमा के छ भने पार्लियामेन्ट भन्ने जुन इन्स्टिट्युसन जसलाई टेम्पल अफ डेमोक्रेसी भनिन्छ, जो एउटा कुनै पनि एउटा डेमोक्रेटिक एउटा संविधानको एउटा आत्मा हो, मुटु र आत्मा हो। किनभने त्यहाँ नै जनताका प्रतिनिधिहरू हुन्छन् र जस मार्फत चाहिँ हामी नागरिकहरूको बाणीले त्यो चाहिँ मुखरित हुने मौका पाउँछ। त्यो हाम्रो आवाज हो। अब त्यसको ढोका बन्द गरियो, त्यसलाई चाहिँ त्यसको बैठकै बसाइन। अब चाहिँ उहाँले के गर्नु हो, होइन अब मलाई 2/3 छ, त्यस कारण म चाहिँ अब जनतामा जान यस्तो पनि हास्यास्पद हुन्छ। 1/3 अब 2/3 छ, यो बढी भयो, मेरो बोझ चाहिँ कम गरी पाउँ जाने हो त? यो चाहिँ संवैधानिक दृष्टिकोणबाट भयो हो। राजनीतिक चस्माले हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ? होइन, राजनीतिक चस्मा यो हेर्नुहोस्, मैले के भन्छु भने यो संवैधानिक रूपमा पनि गैर संवैधानिक छ, राजनीतिक रूपमा पनि यो मुलुकको लागि अत्यन्त घातक कदम उहाँले चाल्नुभयो। पोलिटिकली पनि यो कुनै बेनिफिसियल छैन, यो घातक छ। नैतिक रूपमा यो अत्यन्त निन्दनीय छ। यो के हो भने कहीँ पनि यो फिट हुँदैन, कतैबाट पनि यसलाई तपाईँले जस्टिफाई गर्न सक्नुहुन्न, कतैबाट पनि यो न्यायोचित छैन। संविधानको त ठाडै बरखिलाफ गर्नुभयो। किनभने 77(5) अनुसारको अर्थात् के छ भने यो संविधानले के भन्छ भने सरकार निर्माणको 4वटा विकल्प तोक्यो र एउटा पछि अर्को विकल्पहरू चाहिँ रित्याउँदै जानुपर्छ। र अन्तिममा के हुन्छ भने जब यो कोलिसन गभर्मेन्टले पनि बन्न सकेन, लार्जेस्ट पार्टीले पनि हाउसको चाहिँ विश्वास लिन सकेन, एउटा व्यक्ति समेतलाई चाहिँ सरकार बनाउने 76(5) ले त्यो मौका दियो, त्यसले पनि 30 दिनभित्र चाहिँ भोट अफ कन्फिडेन्स लिन सकेन भने 76(5) को प्रधानमन्त्रीले अत्यन्त अपवादको रूपमा, अत्यन्त चाहिँ बाध्यात्मक रूपमा अब सबै विकल्प सिद्धियो। अब चाहिँ यो पार्लियामेन्टले कहीँ कतैबाट पनि वैकल्पिक सरकार निर्माण गर्न सक्ने कहीँ कतै अब बाटो छैन भनेपछि बल्ल चाहिँ पार्लियामेन्ट चाहिँ प्रतिनिधि सभा डिजल्भ हुने। र एउटा कुरा हामीले के पनि ध्यानमा राख्नु, एउटा नेपालको कन्स्टिट्युसन हिस्ट्री पनि हेर्नु पर्यो नि। जसो 47 सालको संविधानले धारा 53(4) राखेको थियो। त्यो 53(4) को बन्दोबस्त के थियो भने प्रधानमन्त्रीले को सिफारिसमा श्री 5 ले प्रतिनिधि सभाको विघटन गर्न सकिबक्सने छ भन्ने एउटा धारा छ। ल अहिलेको यो संविधानमा यो टेक्नुभयो, तर वास्तवमा त्यो धारालाई पनि के छ भने गिरिजाबाबुको पालामा चाहिँ त्यसलाई कोर्टले चाहिँ अनुमोदन गर्यो, तर मनमोहन अधिकारीको पालामा के भने नो, यो तपाईँ माइनोरिटीको गभर्मेन्ट हो र यो प्रतिनिधि सभा तपाईँमाथि अविश्वासको प्रस्ताव दर्ता भएको छ र वैकल्पिक सरकार बन्न सक्छ र बन्यो पनि, वैकल्पिक सरकार त्यसपछि बन्यो पनि, वैकल्पिक सरकार बन्न सक्छ। त्यस निम्ति के छ भने जबसम्म वैकल्पिक सरकार बन्न सक्छ भन्ने लजिकमा चाहिँ के छ भने हाउस चाहिँ रिस्टेट भएको थियो र वास्तवमा के छ भने
त्यही मनमोहन अधिकारीको फैसलाको जुन रेसियो भन्छ त्यसको जुन आधारभूत जुन तर्क थियो त्यसलाई चाहिँ हामीले नयाँ संविधानमा पनि समावेश गर्यौँ, त्यसलाई एउटा संवैधानिक मान्यता प्रदान गर्यौँ। त्यो बेला त खालि फैसलामा बोलिएको थियो भन्दाखेरि अब अहिले त 53(4) जस्तो त कुनै धारै छैन। र एउटा कुरा म तपाईँले भनौँ, यो संविधानको बारेमा हामीले धेरै अज्ञानता छ। अहिले पनि हामी यहाँका लयरहरू कम्युनिटीमा पनि बुद्धिजीवीहरूमा ल यो त प्राइम मिनिस्टरको प्रेरोगेटिभ होइन, कुनै पनि लोकतान्त्रिक संविधानमा समाजमा कहीँ कसैको पनि प्रेरोगेटिभ भन्ने नै हुँदैन। र एउटा कुरा के हो भने इभेन बेलायतमा पनि के हो भने अहिले चाहिँ यो मान्यता कुनै बेला थियो बेलायतमा, यो मान्यता के थियो, प्राइम मिनिस्टर क्यान डिजल्भ द हाउस। यद्यपि धेरै लामो समय भयो बेलायतमा प्रधानमन्त्रीले जथाभावी तरिकाले विवादास्पद ढङ्गले पार्लियामेन्ट डिजल्भ गरेको छैन। तर पनि एउटा ब्रिटिस पार्लियामेन्टले एउटा कानुन बनायो 2011 मा, फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट 2011। त्यसले के भनिदियो भने अब पार्लियामेन्टको फिक्स्ड टर्म तोक्यो, हाम्रो चाहिँ संविधानको धारा 85 ले तोके जस्तै 5 वर्षको टर्म हुनेछ र 5 वर्ष पुरा भएको त्यो मेको फर्स्ट चाहिँ थर्सडे चाहिँ प्रतिनिधि सभाको चुनाव हुनेछ भने त्यो डेटै अमेरिकाकै जस्तो गरिदियो तोक्नेछ। र त्योभन्दा आगामै इनकेस चाहिँ पार्लियामेन्टले चाह्यो कि होइन यो अर्ली चुनाव गराउँ भन्यो भने चाहिँ के गर्नु पर्यो, पार्लियामेन्टले एउटा चाहिँ प्रस्ताव के पारित गर्नु पर्यो, त्यो प्रस्ताव चाहिँ 2/3 पास हुनुपर्छ, कि त सर्वसम्मतले कि त 2/3। 2/3 भनेको चाहिँ संसदको सिट सङ्ख्या जति छ नि, भ्याकेन्ट सिट पनि काउन्ट हुन्छ, कायम रहेको सिट सङ्ख्या कायम रहेको होइन, टोटल जसो भनौँ न कहिलेकाहीँ अब 350 351 सिट छ, केही मान्छे मरेका हुन्छन्, केही चाहिँ राजीनामा दिएका हुन्छन्, कोही के भएको हुन्छन्, त्यस कारण मानिलिनुहोस् 340 सिट या 45 मात्रै रहेछ भने पनि त्यो 345 या 40 को चाहिँ 2/3 होइन, त्यो 351 जुन कुल सिट सङ्ख्या हो आवधिक निर्वाचन भएर निर्वाचित भएर आउँदाखेरिको सङ्ख्या होइन, जति संविधानले तोकेको जुन सङ्ख्या छ त्यो सङ्ख्याको 2/3 ले पास गरेपछि बल्ल चाहिँ के छ भने पार्लियामेन्ट डिजल्भ भएर चाहिँ निर्वाचनको घोषणा हुन सक्छ, अर्ली इलेक्सन, अदरवाइज चाहिँ पार्लियामेन्ट डिजल्भ हुन सक्दैन। त्यसकारण हाम्रा चाहिँ यहाँको बुद्धिजीवीहरूमा, हाम्रो चाहिँ यहाँको इभन लिगल कम्युनिटी प्रधानमन्त्रीको विशेषाधिकार छ भन्ने खालको बुझाइ छ। तर त्यो बुझाइ चाहिँ के छ भने जुन बेलायत यसको जननी हो, यो जो चाहिँ के छ भने प्राइम मिनिस्टरले चाह्यो भने चाहिँ कुनै पनि बेला चुनावमा जान सक्छ, प्रधानमन्त्रीको यो लामो छडी हो, प्रधानमन्त्रीले चाहिँ संसदलाई आफ्नो अनुशासनमा राख्नलाई यो गर्न सक्छ। जस्तो लास्ट इयर हेरौँ न, लास्ट इयर वास्तवमा के छ भने त्यो गर्न सकेन नि, त्यहाँको चाहिँ पार्लियामेन्टले मागेन हाउस डिजल्भ गर्नलाई, 2/3 पास नगरेसम्म हुँदै भएन। र इभेन कस्तोसम्म पनि भयो भने बेलायतमा 4 हप्ताको लागि यो हाउसको चाहिँ के छ भने मिटिङलाई पोस्टपोन गरियो। त्यो पोस्टपोन गर्दाखेरि स्कटको सुप्रिम कोर्टमा मुद्दा पर्यो। स्कटकोले के भन्यो नि, होइन यो चाहिँ गैर कानुनी छ भन्यो, यो प्रधानमन्त्रीले पाउँदैन भन्यो। त्यसपछि इङ्ल्यान्डको कोर्टमा पनि मुद्दा पर्यो, इङ्ल्यान्डको कोर्टले भन्यो होइन पाउँछ भन्यो। त्यसपछि यो मुद्दा चाहिँ ब्रिटिस चाहिँ के छ भने सुप्रिम कोर्टमा पुग्यो, किन दुईटा कोर्टको अलग अलग रुलिङ भएपछि अनि ब्रिटिस कोर्टले भन्यो नो, यो त प्रधानमन्त्रीले चाहिँ के छ भने क्राउनलाई महारानीलाई ढाँटेर गलत चाहिँ के छ भने यो आधारमा चाहिँ यो संसदको जुन बैठक हो त्यसलाई चाहिँ के छ भने संसदलाई काम गर्नबाट रोक्नुभयो उहाँले। त्यो एउटा जनप्रतिनिधिमूलक निकाय हो जसले चाहिँ के छ भने फङ्सन गर्न पाउनुपर्छ, त्यसले काम गर्न रोक्नुभयो। हाम्रो चाहिँ प्रधानमन्त्रीले चाहिँ हठात चाहिँ के छ भने वर्षीय अधिवेशन अन्त्य गरिदिया जस्तो एउटा अधिवेशन चाहिँ हठात अन्त्य गर्नुभयो। त्यसपछि अर्को अधिवेशन आउने मिटिङ बोलाउनु पर्ने बेलामा, अधिवेशन बोलाउनु पर्ने बेला हाउसै डिजल्भ गर्नुभयो 6 महिनाको। जबकि चाहिँ के हो भने त्यहाँ एउटा रिक्वायरमेन्ट छ, 6 महिनाभन्दा लामोसम्म ग्यापै गर्न पाइँदैन, 6 मन्थभन्दा बढी ग्याप गर्न पाइँदैन भनेर संविधानको प्रावधान छ। अब चाहिँ के छ भने यो चाहिँ एउटा पार्लियामेन्ट्री डेमोक्रेसीलाई अब यहाँनिर कामै गर्न दिएको छैन। यहाँनिर संसद भङ्ग भयो, हजुर, मुलुक अध्यादेशको केन्द्रबाट चलिराखेको छ, एकपछि अर्को गर्दै अध्यादेश आइराखेको छ र सरकारले म फुल फेज गभर्मेन्ट हुँ, म चुनावी गभर्मेन्ट पनि होइन, म काम चलाउ सरकार पनि होइन भन्ने खालको प्रवृत्ति देखाएर एकपछि अर्को निर्णयहरू पनि गरिराखेको अवस्था छ। भन्दा संवैधानिक रूपमा चाहिँ हामी अब कता जाँदैछौँ? अब एउटा कुरा के छ भने प्रधानमन्त्रीले तपाईँले हालेको दोस्रो जस्तो प्रधानमन्त्रीले यो बिचमा के यतिसम्म पनि एउटा संवैधानिक शिष्टाचार भन्छन् त्यो चाहिँ प्रधानमन्त्रीले निर्वाह गर्नु भएन। जस्तो के हुन्छ भने तपाईँले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस बोकेर जाँदाखेरि तपाईँले आफ्नो राजीनामा पनि साथसाथै बोकेर जानुपर्छ, त्यति एउटा संवैधानिक शिष्टाचार तपाईँले अपनाउनुपर्छ। तर अहिलेको प्रधानमन्त्री त यति निर्लज्ज हुनुहुन्छ कि उहाँले त्यो संवैधानिक शिष्टाचार पनि उहाँले पुरा गर्नु भएन र उहाँले चाहिँ के छ भने प्रतिनिधि सभा विघटन गर्नुभयो।
र प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री पनि संसद सदस्य रहँदैन। यो हुँदैन कि सारा 275 को हाउस चाहिँ मर्ने अनि प्रधानमन्त्री चाहिँ भइरहने भन्ने हुँदैन। प्रधानमन्त्री पनि मर्छ, तर के छ भने यो एउटा बाध्यात्मक परिस्थिति हो। जसो संविधानको धारा 77(1) ग ले के भन्यो भने प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुँदैन, मुक्त हुन्छ भने, पदमुक्त हुने अवस्थामा। प्रधानमन्त्री त त्यो त्यसपछि उहाँ त पार्लियामेन्टको मेम्बर हुनुहुन्न, पार्लियामेन्टको मेम्बर नभएपछि उहाँको प्रधानमन्त्री त्यसै गयो। खालि के छ भने एउटा एक्सेप्सनमा गएर फेरि चाहिँ के छ भने एउटा सेभिङ क्लज के राख्यो भने 77(3) मा राख्यो। 77(3) मा के भन्यो, तर अब मुलुक त सरकार विहीन भएर त सरकार चल्दैन, यो कुनै न कुनै काम चलाउ भयो भने त सरकार चाहियो। अनि 77(3) ले के भन्यो भने अर्को व्यवस्था नभएसम्मका लागि यो सरकारले चाहिँ दैनिक कामकाज गर्नेछ भने सोही मन्त्री परिषदले भन्यो। सोही मन्त्री परिषदले मुलुकको दैनिक काम चाहिँ सञ्चालन गर्नेछ भनेपछि के छ भने अब यो एउटा इन्ट्रिम गभर्मेन्ट जस्तो भयो। यो चाहिँ एउटा चाहिँ कामकाजी सरकार मात्रै भयो, काम चलाउ सरकार मात्रै भयो। यो काम चलाउ सरकारले कुनै दीर्घकालीन निर्णय गर्न सक्दैन, कुनै मुलुकलाई ठुलो चाहिँ के लङ टर्म चाहिँ के छ भने पोलिसी डिसिजन गर्न सक्दैन, कुनै भाइटल एपोइन्टमेन्टहरू गर्न सक्दैन, कुनै चाहिँ आउने सरकारको दायित्वलाई प्रभावित गर्ने त्यसलाई बढाउने काम गर्न सक्दैन, कुनै चाहिँ के छ भने नयाँ करहरू लगाउने एकदम त्यो सबै केही पनि गर्न सक्दैन। किनभने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छ, संसदलाई मात्रै प्रतिनिधिले मात्रै कर लगाउन सक्छ। त्यस कारण यो सबै कुराहरू छ। तर उहाँले चाहिँ कसरी व्यवहार गर्दै हुनुहुन्छ भने एज इफ उहाँ प्रतिनिधि सभा विघटन पूर्वको प्रधानमन्त्री हो, फुल फ्लेजेड प्रधानमन्त्री हो। र एउटा चाहिँ शिष्टाचार चाहिँ राष्ट्रपति महोदयबाट पनि अपनाइएन कि राजीनामा दिएपछि उनलाई चाहिँ के छ भने यो चाहिँ काम चलाउ सरकार हो। राष्ट्रपतिले त कहाँ भन्नुभएको छ त नि, संविधानको कुन धारामा टेकेर मन्त्री र अर्को एउटा अर्को यो पनि एउटा वास्तव मलाई त के लाग्छ यो मुलुकमा कुनै भइसक्यो। किनभने अब प्रधानमन्त्री भनेको एउटा चाहिँ गभर्मेन्ट, एउटा चाहिँ पब्लिक अफिसियल हो, एउटा चाहिँ सार्वजनिक अख्तियारी प्राप्त व्यक्ति हो। र संविधानवादको एउटा आधारभूत सिद्धान्त के हो भने, विधिको शासनको आधारभूत सिद्धान्त के हो भने यो एउटा लिमिटेड गभर्मेन्टको, यो सीमित सरकारको अवधारणामा चल्छ। अर्थात् संविधानले ब्ल्याक एन्ड व्हाइटमा तपाईँले जति अख्तियारी दिएको छ त्यो अख्तियारी भन्दा बाहिर गएर तपाईँले फङ्सन गर्न पाउँदैन, यसको बियोन्डमा जान पाउँदैन। आफ्नो बियोन्ड द 4 कर्नर अफ द कन्स्टिट्युसन, संविधानको 4 किल्ला भन्दा बढी चाहिँ तपाईँले अधिकार प्रयोग गर्न सक्दैन। त्यस कारण के छ भने अब काम चलाउ सरकारको चाहिँ विस्तार, यो सरकारले मन्त्रीमण्डल विस्तारै गर्न सक्दैन। किनभने सोही मन्त्री परिषदले 73(3) ले भने सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेपछि सो मन्त्री परिषदमा थपघट हेरफेर केही पनि गर्न पाइएन। त्यसैले के छ भने यो अन द फेस अफ रेकर्ड नाङ्गो आँखाले हेर्दा पनि प्रधानमन्त्रीले राजीनामा नदिँदाका बखतसम्म त सोही मन्त्री परिषद त कायम रह्यो नि, हैन? त्यो त रह्यो, तर अहिलेको प्रधानमन्त्री भनेको फुल फ्लेज प्रधानमन्त्री होइन नि। प्रतिनिधि सभा हुँदाखेरि एउटा फुल, यो त मेयर चाहिँ के छ भने दैनिक कार्य सञ्चालनको लागि काम चलाउ भनेको चाहिँ के छ भने दैनिक कार्य सञ्चालन मात्रै, रुटिन काम मात्रै दैनिक कार्य सञ्चालनका लागि त मन्त्रीहरू नभइकन हैन, मन्त्री चाहिँ यस्तो छ दैनिक गर्न सकिने हैन। दैनिक कार्य सञ्चालन गर्नेको एकदमै अहिलेको दैनिक कार्य के हो भने सरकारको अब चुनावको घोषणा गरेको छ नि त्यही दायाँ पनि जान पाउँदैन, बायाँ नि जान पाउँदैन, त्यही चुनाव मात्रै केन्द्रित हुनु पर्यो। त्योसँग सम्बन्धित चाहिँ के छ भने निर्णयहरू मात्रै लिन पायो। त्यसमा पनि अब निर्वाचन आयोगले धेरै काम गर्छ, उसको हातमा जान्छ, गभर्मेन्टको हातमा धेरै हुँदैन। त्यस कारण के छ भने अब त्यस कारण अब यत्रो चुनाव एउटा सम्पन्न गराउनलाई यत्रो ठुलो भारी भरकम चिज चाहियो। फेरि संविधानले एउटा तोकिसक्यो कि सोही मन्त्री परिषदले गर्नेछ भनेपछि त्यसमा त फेरि थप्न त पाइएन नि। त्यो त सोही थपेपछि कसैले ड्रप गराएपछि त्यो त उ भएन, त्यो त सोही मन्त्री परिषद त भएन भनेपछि 77(3) को ठाडै बरखिलाफमा भयो। र यो चाहिँ के छ 77(1) अनुसारकै सदस्य त हुनु सबै, प्रधानमन्त्रीको हैसियत पनि त्यही, अहिले गएका मन्त्रीहरूको हैन हो त्यस हैन। अहिले त के छ भने त्यस निम्ति थपघट गर्न पाइँदैन। अहिले वास्तवमा के छ भने अब कोही पनि सांसद छैन, कोही पनि सांसद नभइसकेपछि प्रतिनिधि सभा नै नरहेपछि सबै चाहिँ के छ भने जनप्रतिनिधि विहीन भयो मुलुक। र अहिले खालि के छ भने एउटा इन्ट्रिम एरेन्जमेन्टको लागि यो अहिलेको सरकारले काम चलाउने सम्म भनेको के जस्तो प्रधानमन्त्रीले राष्ट्रिय सभाका सदस्यहरूलाई मन्त्री बनाइदिएको भए के हुन्थ्यो?
अथवा त्यो हामीले परिकल्पना गरेनौँ? होइन, त्यो बनाउनु यस्तो छ अहिले किन राष्ट्रिय सभा त होइन, हामीसँग छ नि यस्तो छ, अस्तित्वमा। राष्ट्रिय सभा भए पनि नभए पनि त्यसको अहिले तात्विक अर्थ किन छैन भने प्रतिनिधि सभा भएन भने राष्ट्रिय सभाको बिजनेसको पनि अर्थ छैन, उसले एक्लैले कुनै कानुन बनाउनु पनि सक्दैन। त्यस कारण त्यसको खासै तात्विक अर्थ छैन, उसले कुनै बजेट पनि पास गर्न सक्दैन, कुनै नयाँ कानुन पनि बनाउन सक्दैन, कुनै त्यत्रो पोलिसी डिसिजन त्यो केही पनि लिन सक्दैन, एउटा डिबेटिङ क्लब जस्तो मात्रै हुन्छ। त्यस निम्ति के छ भने अब अहिले प्रधानमन्त्रीले वास्तवमा राष्ट्रिय सभाबाट बनाउने केबाट बनाउने भन्ने कुराको कुनै सान्दर्भिकता किन छैन भने त्यसरी बनाउनै पाइँदैन, कहीँ कतैबाट पनि बनाउन पाइँदैन। अब किनभने अहिले त कोही पनि मेम्बर अफ पार्लियामेन्ट छैन, राष्ट्रिय सभालाई पनि बनाउन किन पाउँदैन नि, किनभने अहिले सोही मन्त्री परिषदबाट काम चलाउनु पर्ने हुन्छ, नयाँ मन्त्री परिषदमा जान पाइएन, नयाँ मन्त्री परिषद गठन गर्न पाइएन। स्वतः काम चलाउमा गयो सरकार, स्वतः काम चलाउमा सरकार पनि भएन। हजुर, यो स्वतः काम चलाउमा आफै गयो इप्सो फ्याक्टो। तर एउटा कुरा के छ भने अहिलेसम्मको एउटा संवैधानिक शिष्टाचार के छ भने कि त्यो चाहिँ एउटा प्रधानमन्त्रीलाई धन्यवाद दिएर अब अर्को व्यवस्था नभउन्जेलका लागि यही कामकाज गर्नु राजीनामा दिएको अवस्था त होइन। त राजीनामा वास्तवमा यस्तो छ, राजीनामा नदिए पनि अब उनको प्रधानमन्त्री पद गइसक्यो, फुल फ्लेजेज काम चलाउ मात्रै हुनसक्छ। किनभने अब त्यसो भए त प्रधानमन्त्री गैर कानुनी भइसक्यो, गैर संवैधानिक भइसक्यो। किनभने प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति अब प्रधानमन्त्री हुनै सक्दैन भनेपछि यदि काम चलाउ पनि नभन्ने हो भने यो चाहिँ संविधानभन्दा बाहिर भइसक्यो। उहाँ उनको अहिलेको प्रधानमन्त्रीको संवैधानिक हैसियत एउटै मात्र हुनसक्छ कि चाहिँ काम चलाउ हुनसक्छ। काम चलाउ पनि दर्जा प्रदान नगर्ने हो भने त अब उहाँलाई त 1 मिनट पनि उहाँ पार्लियामेन्ट प्रधानमन्त्री रहने अधिकार छैन। यो त अनकन्स्टिट्युसनल प्रधानमन्त्री हो। यो त प्रधानमन्त्री र हामी र तपाईँमा केही पनि फरक भएन, किनभने उहाँ पनि एउटा नेपाली नागरिक, हामी पनि नेपाली नागरिक। त्यस कारण के छ भने त्यसको लागि पनि उहाँले चाहिँ के छ भने काम चलाउ भन्नु पर्यो नि। अब यो प्रश्न त मुलुक चुनाव, त्यसो भए त मुलुकमा को भइसक्यो? उहाँ चाहिँ के छ भने संसद छैन, केही पनि छैन, एउटा जङ्गबहादुर भइसक्नु हो। यदि त्यो मान्ने हो भने त उहाँ त जङ्गबहादुर हुनु, पार्लियामेन्ट छैन, उहाँ आफै पनि पार्लियामेन्टको मेम्बर होइन, आफूलाई काम चलाउ पनि भन्नुहुन्न भनेपछि त यो त जङ्गबहादुर हुनुभयो, किनभने इलिगल अनकन्स्टिट्युसनल प्रधानमन्त्री हुनुभयो। यो प्रश्न तपाईँको भोलिका दिनमा चुनावमा जाने दिनसम्म पनि उठिराख्नु भयो नि त। त्यो त उठ्छ उठ्छ। अब त्यो चुनावमा जाने दिनका लागि वातावरण सहज बनाउनको लागि यो भ्याकुम फुलफिल गर्नका लागि संविधानले कुनै अर्को सरकारको परिकल्पना गर्छ होइन? अब अर्को त्यसरी सरकारको परिकल्पना गर्दैन। अब यही सरकारले चुनाव गराउनु पर्यो। अब वास्तवमा राजनीतिक विश्वसनीयताको कुरा अब अहिले चाहिँ के हो भने अब किनभने अर्को उपाय छैन। अब एउटा मात्रै उपाय छ कि त सुप्रिम कोर्टले अहिलेको हाउसलाई रिइन्स्टेट गर्नु पर्यो। रिइन्स्टेट गर्ने अब रिटहरू परेको छन्, बहसहरू जारी छ, त्यो एउटा अदालती प्रक्रियामा छ। अब सर्वोच्च अदालतलाई फुल अथोरिटी छ संविधानको व्याख्या गरेर, किनभने यो नाङ्गो आँखाले हेर्दा पनि एउटा प्रथम दृष्टिले हेर्दाखेरि पनि प्रधानमन्त्रीको जुन यो सिफारिस छ र राष्ट्रपति महोदयले त्यो एउटा मिलोमतोमा प्रधानमन्त्रीको सिफारिसलाई टेकेर जुन गर्नुभएको छ, जुन चाहिँ यो विघटन गर्नुभएको छ, त्यो अनकन्स्टिट्युसनल छ। अब सुप्रिम कोर्टले संविधानको धारालाई टेकेर कि यो हुँदै नभएको अख्तियारी प्रयोग गरेर यो प्रतिनिधि सभा विघटन भयो भनेर त्यो बोल्न सक्छ। वास्तवमा के छ भने त्यो सुप्रिम कोर्टको एउटा दायित्व पनि हो। सुप्रिम कोर्ट चाहिँ के हो भने एउटा संविधानको एउटा कस्टोडियन हो, एउटा अन्तिम व्याख्याता हो, र सुप्रिम कोर्टको एउटा कन्स्टिट्युसनल ड्युटी पनि हो कि संविधानको एउटा करेक्ट इन्टरप्रिटेसन गर्नु र संविधानको एउटा सुप्रिमेसीको रक्षा गर्नु, संविधानलाई चाहिँ एउटा जीवन्तता प्रदान गर्नु, संविधानलाई चाहिँ एउटा लाइफ प्रदान गर्नु र संविधान यो मुलुकमा छ भन्ने कुराको फिल गराउने, त्यसलाई बाणी प्रदान गर्ने, त्यसको धुकधुकीलाई समातेर त्यसलाई जीवन्तता प्रदान गर्ने भनेको सुप्रिम कोर्टको। अब यो मामिलामा न्यायिक निकायहरू, संवैधानिक निकायहरू राजनीतिक आग्रह पूर्वाग्रह अथवा सत्ताको आग्रह पूर्वाग्रहबाट टाढा छन्, यो खालको निर्णयहरू आउँछ भनेर भन्न सक्ने? अब होइन, यस्तो छ, अब उहाँहरू त आफ्नै दुनियाँमा हुनुहुन्छ, राजनीतिज्ञहरू सेल्फ सेन्टर आत्मकेन्द्रित हुनुहुन्छ। उहाँलाई के लाग्छ भने हामीले जे गर्यौँ त्यो नै फाइनल ट्रुथ हो। तर एउटा कुरा के छ भने लोकतन्त्र भनेको त चेक एन्ड ब्यालेन्समा चल्छ नि त। लोकतन्त्र भनेको एउटा निकायले गल्ती गर्यो भने अर्को निकायले सच्याउने पनि त्यसको जिम्मेवारी हुन्छ र त्यो सच्याउने जिम्मेवारी एउटा अदालतको पनि हो। अदालत किनभने एउटा व्याख्याता हो। त्यस निम्ति के छ भने कसैले पनि डेमोक्रेसीले फ्री ह्यान्ड दिँदैन, कसैले पनि लोकतन्त्रमा कसैले पनि स्वेच्छाचारी अधिकार प्राप्त छैन, कसैले पनि
विवेकहीन ढङ्गले काम गर्न पाउँदैन। कहिलेकाहीँ के हुन्छ भने संविधानले कुनै निकायलाई कुनै पदाधिकारीलाई कुनै पावर दिएको हुन्छ भने पनि एउटा लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने संविधानको एउटा वैध आकाङ्क्षा के हुन्छ भने ती अधिकारहरूको प्रयोग चाहिँ एउटा विवेक सम्मत तरिकाले, एउटा तर्कसङ्गत तरिकाले, एउटा औचित्यपूर्ण तरिकाले चाहिँ प्रयोग हुनेछ। जस्तो भन्नुहोस् न, अब अहिले मानिदिनुहोस् अहिलेको संविधानमा धारा 53(4) छ भन्ने परिकल्पना गरौँ एकछिन। त्यो भएको भए पनि अदालतले त्यसमा पनि एउटा चाहिँ के छ भने जुडिसियल रिभ्यू गर्न सक्थ्यो कि यो प्रधानमन्त्रीको जुन सिफारिस छ 51 सालको नजिर समाउन सक्थ्यो। नजिर त छँदैछ, 51 सालको नजिर छ र के भन्न सक्थ्यो भने प्रधानमन्त्रीले अब किनभने उहाँले आफै भन्नुहुन्छ मेरो विरुद्धमा चाहिँ अविश्वास ल्याइँदैछ भनेपछि त अविश्वास ल्याइँदैछ भने यु हेभ टु फेस द हाउसलाई तपाईँ छल्न पाउनुहुन्न। वास्तवमा के छ भने 51 सालको नजिर त्यही थियो। तपाईँले चाहिँ के छ भने अविश्वास ल्याउन थाल्यो, समावेदन पर्न थाल्यो, त्यस कारण के छ भने हाउसलाई छल्नलाई तपाईँले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो र प्रतिनिधि सभा चाहिँ वैकल्पिक सरकार दिनलाई सक्षम छ। 51 सालको नजिरले पनि गर्न सक्छ। र अर्को कुरा के पनि गर्न सक्थ्यो भने अदालतले त्यस कारण के छ भने तपाईँको यो जुन सिफारिस छ त्यो चाहिँ असल नियतले गर्नु भएन। अदालतले त्यो पनि हेर्छ, किनभने अदालतमा विश्वनाथ उपाध्यायहरू बाँकी छन् होइन। अब विश्वनाथ उपाध्याय त सधैँ बाँचिरहँदैनन्, तर इन्स्टिट्युसन त रहन्छ। तर त्यो इन्स्टिट्युसनमा ले परिकल्पना गर्छ कि न्यायाधीशहरू स्वतन्त्र भएर, निष्पक्ष भएर, राजनीतिक प्रभावबाट मुक्त भएर, विदाउट फेयर एन्ड फेभर एउटा चाहिँ इम्पार्सियल जस्टिस चाहिँ डेलिभर गर्नेछन् भन्ने संविधानको मिनिमम एक्सपेक्टेसन हुन्छ। त्यो कुर्सीमा, त्यो पदमा, त्यो गरिमामा हामीले कुन ढोकाबाट कसरी प्रवेश गराइराखेका छौँ त्यसले प्रभाव पार्छ। होइन, तपाईँले भनेको कुरा एकदम सही हो र वास्तवमा के छ भने हाम्रो जुन जजेसहरूको एपोइन्टमेन्टको प्रोसेस छ त्यो नै फल्टी छ र त्यसमा पनि के छ भने त्यहाँ त्यो राजनीतिक प्रक्रिया हावी भयो। सबैले आफ्नो खल्तीबाट नाम निकाल्न थाले, सबै कार्यकर्ताहरू टाइपका व्यक्तिहरू र पैसाको पनि खेल हुँदो रहेछ। त्यो अत्यन्त दुर्भाग्यजनक छ त्यहाँको एपोइन्ट। त्यसले गर्दाखेरि के छ भने एकदमै सब स्ट्यान्डर्ड जजेसहरू व्यक्तिहरू पनि जज एपेक्स कोर्टमा पनि, हाइएस्ट कोर्टमा पनि न्यायाधीश नियुक्त हुन सफल भयो। ठुलो सङ्ख्यामा त्यस्ता न्यायाधीशहरू अहिले हाई कोर्टमा छन्, भोलि तिनीहरू नै भोलि सुप्रिम कोर्टमा आउने छन् भन्दाखेरि त्यो त एउटा दुर्भाग्यजनक पाटो छँदैछ। तर पनि अब हाम्रो कोसिस हुनु पर्यो कि भएका इन्स्टिट्युसन्सहरू यिनै हुन्, यसलाई फङ्सनल बनाउनु पर्यो, यसलाई चाहिँ के छ भने एउटा पब्लिक ओपिनियनबाट पनि यसलाई करेक्ट गर्नु पर्यो। किनभने यो मुलुक भनेको त हामी सबैको हो नि। आखिर मान्छेले जस्तो भन्नुहोस् न, मान्छेहरूले के भन्छन् भने होइन अदालतले चाहिँ ओलीले जे भन्यो त्यही गरिदेला भनेर व्यापक चाहिँ के छ भने मसँग कुरा गर्छ। मैले भने मलाई त त्यसो लाग्दैन, किनभने आखिर यो संविधान नै रहेन भने हाम्रा यी न्यायाधीशहरू कहाँ रहन्छन्। यो संविधान रहेन, संविधानको सर्वोच्चताको रक्षा उहाँले गर्न सक्नु भएन भने संविधानका जब लेटर एन्ड स्पिरिट क्लियर छ त्यसमा म त के भन्छु भने संविधानको टेक्स्ट नै क्लियर छ, त्यहाँ धेरै व्याख्याको पनि गुन्जाइस छैन। जब यत्रो स्पष्ट प्रावधान हुँदै पनि सर्वोच्च अदालतले आफ्नो संवैधानिक भूमिका निर्वाह गर्दैन भने त्यो सर्वोच्च अदालतको एउटा संवैधानिक गरिमा पनि समाप्त हुन्छ र अब त्यसपछि यो जजेसहरूको गरिमा पनि समाप्त हुन्छ। यो जुन प्रश्न अहिले आयो राजनीतिक रूपमा, संवैधानिक रूपमा जोडिएको प्रश्न, सरकारसँग जोडिएको, संसदसँग जोडिएको, शीतल निवाससँग जोडिएको प्रश्न, यो प्रश्न उठ्नुभन्दा केही महिना अगाडिसम्म तपाईँहरूले हो नि न्यायालय शुद्ध भएन भने समग्रमा प्रणाली सुध्रिन सक्दैन, पद्धति सुध्रिन सक्दैन, पहिला न्यायालय शुद्धिकरण अभियानमा जुटौँ भनेर लागेको त तपाईँ होइन। त्यो त हुँदै हो, अहिले पनि त्यो अभियानै जारी छ। अहिले पनि त्यो अभियान जारी छ। विश्वसनीयतामाथि प्रश्न उठेर न तपाईँहरू त्यहाँनिर उभिराख्नु हो, त्यही प्रश्न अहिले सडकबाट उठिराखेको छ नि। होइन, त्यो त एकदम एक्ज्याक्टली त्यही हो, हाम्रो भनाइ पनि त्यही छ। त्यस कारण के छ भने यो सुप्रिम जजेसहरूलाई इन्डिपेन्डेन्ट बनाऊ, प्रोफेसनल बनाऊ र निष्पक्ष बनाऊ भन्ने नै अभियान हो। र वास्तवमा अस्ति त मैले एउटा खुला इजलासमै सुनवाई हुँदाखेरि सुरुमै मैले एउटा प्रश्न उठाएँ, खास गरेर माननीय हरिकृष्ण कार्कीको बारेमा, किनभने उहाँ चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई एटर्नी जनरल नियुक्त गर्नुभएको थियो। अहिले अब यो केपी शर्मा ओलीकै यो मुद्दा हो। केपी शर्मा ओलीको इन्टायर पोलिटिकल करियर वास्तवमा दाउमा छ। यो अदालतले यो मुद्दामा के गर्छ भन्नेसँग सम्बन्धित छ। अब त्यस कारण के छ भने मैले एउटा निवेदन के गरेँ भने यो इस्यु अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, यो मुद्दा चाहिँ उहाँले चाहिँ हेर्न मिल्दैन।
यो त्यो उचित हुँदैन, किनभने न्याय गरेर मात्र हुँदैन, गरेको जस्तो देखिनु पर्यो। यसको प्रोसेसमाथि नागरिकहरूलाई चाहिँ एउटा कन्फिडेन्स हुनु पर्यो। यो प्रश्न मैले अदालतमै मैले रेज गरेँ। त्यस कारण अब त्यो कुराहरू छ, तर पनि के छ भने अब हामीले आखिर यही अदालत यही इन्स्टिट्युसन्सहरूलाई भर्ती गर्नु पर्यो, यसैलाई शुद्धिकरण गर्नु पर्यो, यसलाई एकाउन्टेबल बनाउनु पर्यो र त्यसका लागि पनि के हुन्छ भने एउटा पब्लिक डिबेट, पब्लिक डिस्कोर्स आवश्यक छ। जजेसहरूलाई पनि के लाग्नु पर्यो भने एउटा भनाइ छ, हुइल जज द जजे, तर सबैलाई चाहिँ न्यायाधीशले जज गर्छ तर उनलाई कसले जज गर्ने भन्ने कुरा पनि छ। त्यस कारण अब सबैभन्दा ठुलो एउटा डेमोक्रेटिक सोसाइटीमा सबैभन्दा ठुलो फोर्स भनेको एउटा पब्लिक ओपिनियनको फोर्स हो। एउटा इन्लाइटेन डिबेटहरू हुनुपर्छ, एउटा चाहिँ के छ भने इन्लाइटेन डिस्कसन्सहरू हुनुपर्छ र वास्तवमा के छ भने अदालत पनि लोकतन्त्रमा कुनै पनि इन्स्टिट्युसन चाहिँ संविधान कानुनभन्दा माथि छैन। सबैको बारेमा चाहिँ प्रश्न उठ्न सक्छ, सबैको बारेमा छलफल हुन सक्छ, सबैको निष्पक्षताको बारेमा चाहिँ पब्लिक डिबेटहरू हुन सक्छ र सबै इन्स्टिट्युसन्सहरू एउटा संविधानका प्रति, पब्लिक एट लार्जका प्रति जवाबदेही चाहिँ बन्नै पर्छ। जस्तो अर्को तपाईहरुले रिटका क्रममा उठाइराखेको संविधानको धारा 133 2 र 3 को प्रश्न छ नि, त्यसले चाहिँ के परिकल्पना गर्छ? हैन 133 र 2 भनेको चाहिँ 2 र 3 भनेको के हो भने यो सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र हो र त्यसमा चाहिँ सर्वोच्च अदालतलाई यो कुनै पनि गैर संवैधानिक काम चाहिँ निरस्त गर्ने, नागरिकको अधिकारलाई चाहिँ रेस्टोर गर्ने, त्यस्तो चाहिँ के छ भने एउटा असाधारण अधिकार चाहिँ धारा 33(2) ले प्रदान गरेको छ। 3 ले चाहिँ के छ भने अदालतले चाहिँ यस्तो प्रेरोगेटिभ रिट्सहरू अर्थात् के छ भने यस्ता असाधारण अधिकारको प्रयोग गर्दाखेरि जस्तो 5 वटा प्रकृतिका रिट छन्। उत्प्रेषण भनेको चाहिँ के छ भने सरकारका कुनै पनि गैर संवैधानिक कानुनी निर्णय यदि गैर कानुनी छ भने त्यसलाई बदल गर्ने। म्यान्डामस भनेको परमादेश भनेको के छ भने यो कानुन बमोजिम यो चाहिँ गर भनेर चाहिँ परमादेश जारी गर्ने। अब चाहिँ के छ भने प्रतिषेध पनि जारी गर्न सक्छ। प्रतिषेध भनेको चाहिँ कुनै गैर कानुनी काम हुन गइरहेछ भने त्यसलाई रोक भनेर भन्न सक्छ। क्वारेन्टो भनेको चाहिँ के छ भने अब कुनै पद उनै नभएको व्यक्ति, उसको योग्यतै नभएको व्यक्तिलाई पद दियो भने कुन चाहिँ हैसियतले तिमीले यो पद प्राप्त गर्यो भनेर अधिकार पृच्छा भनेर क्वारेन्टो चाहिँ के छ भने रिट पनि प्रयोग गर्न सक्छ। बन्दी प्रतिष्ठीकरण कसैलाई चाहिँ गैर कानुनी रूपमा थोनामा गरियो राखियो भने अदालतले बन्दी प्रतिष्ठीकरणको रिट जारी गर्न सक्छ। भन्दाखेरि यिनीहरू भनेको चाहिँ अदालतले गैर कानुनी कुरालाई रोक्नका लागि जारी गरिने विभिन्न प्रकृतिका रिटहरू र यो भनेको चाहिँ के छ भने धारा 133(2) ले चाहिँ के छ भने अदालतलाई सो गर्नको लागि असाधारण अधिकार क्षेत्र प्रदान गरेको छ। भनेपछि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रसँग सम्बन्धित धाराहरू हो जसलाई टेकेर सर्वोच्च अदालतले जस्टिस डेलिभरी गर्छ। अब अन्त्यमा लगभग हामी समय सकिएको छ। 2 वटा रिट विचाराधीन छन् तपाईले हालेका 2 वटा रिट। एक त संसद भङ्ग गर्ने अधिकार संविधानभन्दा बाहिरको कुरा भयो, अर्को मन्त्री परिषद विस्तारको अधिकार संविधानभन्दा बाहिरको कुरा भयो। यी दुईटा रिट उप सर्वोच्च अदालतबाट हुने फैसलाले समग्र राष्ट्रिय राजनीतिलाई कहाँनिर प्रभाव पार्छ? हैन यसले चाहिँ मुलुकलाई अथवा प्रधानमन्त्री यही बाटोमा गइराख्नु भयो भनेदेखि हामी कता जान्छौँ? हैन अब एउटा के छ भने यो दुईटै रिटको चाहिँ के छ भने एउटा दूरगामी महत्त्व छ र यो एउटै दुईटै रिटमा अदालतले कोर्स करेक्सन गरिदिन सक्छ। दुईटै रिटले सरकारले गरेका जुन असंवैधानिक क्रियाकलापहरू छन् त्यसलाई चाहिँ रद्द गरिदिन सक्छ, क्वास गरिदिन सक्छ र अहिले संवैधानिक प्रक्रिया चाहिँ के छ भने डिरेल भएको छ, लिगभन्दा बाहिर गइसक्यो। अब त्यसलाई एउटा पुनः ट्र्याकमा ल्याउनको लागि, पुनः लिगमा ल्याउनको लागि यो दुईटै रिटले चाहिँ के छ भने एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र दुईटै चाहिँ के हो भने एउटा अदालतलाई पनि धेरै ठुलो अवसर हो। यो एउटा संविधानलाई चाहिँ के छ भने एउटा ट्र्याकमा ल्याउने, संवैधानिक सर्वोच्चतालाई चाहिँ के छ भने सुनिश्चित गर्ने, संविधानमा का अक्षरहरूलाई एउटा जीवन्तता र बाणी प्रदान गर्ने र मुलुकको चाहिँ यत्रो हेर्नुहोस् त 10औं वर्ष लगाएर यो संविधान बन्यो, आज 3 वर्ष नबित्दै यो संविधानलाई स्वाहा गरिँदैछ भनेपछि त एउटा यो संविधान जबकि एकचोटि होइन 2 चोटि संविधान सभाको निर्वाचन भयो, 601 जना व्यक्ति थिए, त्यत्रो बोझिले प्रोसेस थियो, यत्रो ठुलो सशक्त द्वन्द्व भयो, त्यसपछि मुलुक कत्रो एउटा अस्थिरताको दौरमा गयो, बल्ल बल्ल अलिकति मुलुक चाहिँ ट्र्याकमा आएको थियो। अब पनि के छ भने फेरि हामी ब्याक टु द मङ्गलमान, फेरि चाहिँ वास्तवमा के छ भने यदि यो अदालतबाट कोर्स करेक्सन भएन भने
हामी त प्री कन्स्टिट्युसनल एरामा प्रवेश गर्छौँ, पुरानै परिस्थितिमा चाहिँ हामी फर्किन्छौँ। सरकारको मनोदशा त्यही देखिन्छ होइन सर, यो केपी शर्मा ओलीले त कुनै कसर बाँकी राख्नु भएको छैन। यो संविधानलाई छियाछिया बनाउन, यो संविधानलाई अङ्गभङ्ग गर्न, यो संविधानलाई छदविच्छेद गर्ने उहाँले सबै प्रयास गर्नुभएको छ कि यो संविधानको वास्तवमा संविधानकै यो हत्या भएको, यो त यो प्रतिनिधि सभाको विघटन पनि म भन्दिनँ, प्रतिनिधि सभाको हत्या भएको हो यो। किनभने त्यो संविधानले दिँदै गैर कानुनी रूपमा संविधानले दिँदै नदिएको अधिकारको प्रयोग गरेर एउटा शून्यमा चाहिँ उहाँले चाहिँ एउटा त्यो हत्या गर्नुभयो र यो एउटा अनकन्स्टिट्युसनल स्टेप हो। पहिला यो त करेक्सन हुनै पर्यो, त्यो कोर्स करेक्सन नभइकन अरू कुरा अगाडि बढ्दैन र संविधान चाहिँ के छ भने अलमोस्ट अब डिफेक्ट भइसक्यो। त्यस कारण के छ भने एउटा वाइडर एउटा कन्टेस्ट अहिले के छ भने यो कसरी यो कन्स्टिट्युसनलाई एउटा बचाउने, किनभने यत्रो ठुलो चाहिँ के छ भने हिस्टोरिक प्रोसेसबाट यो त संविधान सभाले बनाएको संविधान हो, चान्चुने कुरो होइन नि। त्यसका लागि दुईचोटि चुनाव गराउनु पर्यो र यसले चाहिँ इन द रियल सेन्समा चाहिँ के छ भने जनतामा सार्वभौम सत्ता चाहिँ के छ भने हस्तान्तरण गरेको छ। ठिक छ, यो संविधानको सबै कुरो चाहिँ बेस्ट नहोला, त्यसमा चाहिँ के छ भने त्यसमा चाहिँ एउटा संशोधनको प्रक्रिया त छ नि संविधानमा, टाइमली चाहिँ त्यसमा चाहिँ संशोधन हुन सक्छ, सुप्रिम कोर्टले त्यसो नयाँ व्याख्याहरू गर्न सक्छ। एउटै कुरा के छ भने एउटा संविधानलाई एउटा जीवन्त कसरी बनाउने, कसरी एउटा प्रासङ्गिक बनाउने र यो संविधान बाँच्यो भने बल्ल हाम्रा अधिकारहरू सुनिश्चित हुन्छन्। त्यस कारण के छ भने संविधानलाई चाहिँ हामीले बचाउनु पर्यो। संविधान बाँच्यो भने मुलुक बाँच्छ, लोकतन्त्र बाँच्छ, नागरिक अधिकार र स्वतन्त्रताहरू बाँच्छन्। संविधान नै ध्वस्त भयो भने फेरि अब केही पनि बाँकी रहँदैन र हामी चाहिँ के छ भने एउटा फेल स्टेटको चाहिँ यात्रा हाम्रो सुरु हुन्छ, असफल राष्ट्र हुन्छ। भनेपछि सर्वोच्च अदालतको हातमा छ। एक्ज्याक्टली। समय र संवादलाई धन्यवाद। थ्याङ्क यू सो मच, मलाई इन्भाइट गर्नुभयो, बोलाउनुभयो, आफ्नो धारणा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, समग्रतामा संविधानविद पनि भएको हिसाबमा सरकारले सङ्घीय संसदको आयु बाँकी छँदै संसद भङ्ग गरेर मध्यावधि निर्वाचनमा जाने जुन निर्णय लियो त्यस सँगसँगै सङ्घीय संसदको औचित्य त लगभग सकियो भनिराखिएको छ। सम्मानित सर्वोच्च अदालतमा यस विषयमा रिट परेको छ, अन्तिम फैसला आउन बाँकी छ। यो परिस्थितिमा प्रधानमन्त्रीको अभिगत, प्रधानमन्त्रीको भूमिका र प्रधानमन्त्रीको हैसियत के हो भन्ने प्रश्न उठिराखेकै थियो। तर यही बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि मन्त्री परिषद विस्तार गरिदिनु भयो अनि यो प्रधानमन्त्रीको क्षेत्राधिकारभन्दा परको कुरा हो भनेर त्यसलाई पनि संशोधन गर्नको लागि, त्यसलाई करेक्सन गर्नको लागि फेरि सर्वोच्चमा अर्को रिट पनि परेको छ। समग्रतामा संविधानमाथि किन प्रहार भइराखेको छ अनि हामी संवैधानिक रूपमा कता गइराखेका छौँ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।